नवसामन्ती भएर यो बैङ्कहरू उदाएका छन्। हिजो जसरी गाउँका सोझा साझालाई चाहिँ त्यहाँका मुखिया जिम्मरहरूले निमटेर सुकुम्बासी बनाउँथे, आज व्यवसायीहरूलाई ऋण दिएर व्यवसायहरूलाई सुकुम्बासी बनाउँदैछ बैङ्कले, र यो राज्य सचेत रहोस्। आज देशमा उद्योग धन्दा बन्द हुने, रोजगारी गुम्न पुग्ने, वैदेशिक रोजगारमा श्रम बेच्नु पर्ने, देश विकासमा लगाउनु पर्ने, दक्ष श्रम विदेश पलायन हुनुपर्ने, देशको आर्थिक उन्नति कहिले र कसरी होला, देशको अर्थतन्त्रको मुख्य मेरुदण्डको रूपमा रहेको सम्पूर्ण औद्योगिक व्यवसायहरू आफ्नो पेसा व्यवसायबाट पलायन हुने अवस्था आउनुमा बैङ्क तथा वित्तीय क्षेत्रको अव्यवहारिक गलत नीति, निजी स्वार्थ, सरकारले दीर्घकालीन उत्पादनमुखी अर्थतन्त्र तथा प्राथमिकता नदिनुमा एवं मुलुकमा रहेका राजनैतिक दलहरूको गैर जिम्मेवारपूर्ण कार्यशैली नै यो मुख्य हो। यही किसिमको अर्थनीति र सृजित परिस्थितिले नै व्यवसायी निराश भई आत्महत्या गर्ने बाटो रोज्न पुगिरहेका छन्। यसतर्फ सम्बन्धित पक्ष तथा निकायको ध्यान जाओस् भन्दै ध्यान आकर्षण गराउन प्रयत्न गरिरहेका छौँ। यस किसिमको भय भएर विकराल अवस्थाको अन्त्यको लागि सरकार सम्बन्धित निकाय यथाशीघ्र व्यवसायी बाटोको बाटोतर्फ उन्मुख नीति लिई कार्यान्वयनको दिशामा लाग्न ध्यान आकर्षण गराउन चाहन्छौँ। मेरो यात्रा क्षेत्रले अनुमानित 11 लाख प्रत्यक्ष रूपबाट रोजगार, 11 लाखलाई मजदुर, चालक, परिचालक, अन्य काम गर्ने सबैलाई 11 लाखलाई प्रत्यक्ष मेरो यात्रा क्षेत्रले रोजगार दिएको छ। त्यसका आश्रित परिवार 40-45 लाखलाई रोजगार दिएको यात्रा क्षेत्र, जहाँ चाहे त्यहाँ विकास, जहाँ यातायात त्यहाँ चाहिँ के भन्छ व्यापार व्यवसाय, त्यस कारणले व्यापार व्यवसायलाई चलायमान गर्ने यात्रा क्षेत्र। आज हेर्नुहोस्, हिजोका दिनमा यात्रुवाहक मालवाहक मालवाहक सवारी साधनले म किन आज चाहिँ व्यापारीहरू व्यवसायहरू धरापमा छन् भन्ने कुरामा अरू कुरा उहाँलाई हुन्छ, मेरो कुरा के हो भने यात्राको कुरा, आज माल बोकेर हिँड्ने मालवाहक सवारी साधन मेची महाकालीका सबै अब बोर्डर खुल्ला छ, त्यस कारणले मालवाहक सवारी साधनलाई विभिन्न बोर्डरबाट इन्डिया भारतबाटै सिधै 50 टन, 70 टन, 80 टन, 40 टन, 30 टन, 35 टन बोकेर सिधै भारतीय गाडीहरू काठमाडौँ आउने गर्छन्, पोखरा जाने गर्छन्, मेची महाकाली जाने गर्छन्। अनि नेपालमा भएका मालवाहक सवारी साधन चाहिँ हाम्रा मालवाहक सवारी साधन चाहिँ सडकमा ग्यारेज थन्किएर बस्नु परेको छ, किनभने भारतबाट हिजोका दिनमा दुईटा देशको सम्झौता पनि के हो भने भारतका बोर्डरमा चाहिँ के भन्छ माल सामानहरू ल्याउने, त्यहाँबाट नेपाली सवारी साधनले, म सञ्चारकर्मी साथीहरूलाई अनुरोध गर्न चाहन्छु, नेपाली मालवाहक सवारी साधनले सामान बोक्ने हो कि भारतीय सवारी साधनले सिधै काठमाडौँ माल ल्याएपछि अनि हाम्रा सवारी साधन के हुन्छन्, एउटा प्रश्न। अर्को प्रश्न, यात्रुवाहक सवारी साधन पनि सबै भारतीय गाडीहरूलाई चाहिँ खुल्ला रूपमा के भन्छ पर्मिट दिएको हुन्छ, 72 घन्टाको पर्मिट दिएको हुन्छ, सिधै 72 घन्टामा नेपाली घुम्न सक्छ, यात्रुवाहक सवारी साधनको पनि हालत त्यो छ। अर्को यात्रुवाहक सवारी साधनको आज ट्राफिक ज्यादती चलिरहेको छ, आज यातायात मजदुर ट्रेड युनियन सञ्चारकर्मीले पनि आइसकेको छ, यातायात मजदुर ट्रेड युनियनहरूले र व्यवसायहरूले चाहिँ यातायात व्यवसायहरूले अहिले यो पछिल्लो अवस्थाको चाहिँ ऐनभन्दा विपरीत ढङ्गबाट ट्राफिकले चाहिँ 1500 रुपियाँ जरिमाना गरेको, तपाईँहरूलाई पनि पर्छ हामीलाई मात्रै होइन जरिमाना गरिरहेको छ, त्यो जरिमाना चाहिँ अवैज्ञानिक छ, सबै सवारी चालकहरूका अनुमति पत्र चाहिँ करिबन 71 भन्दा बेसी के भन्छ त्यो अनुमति लाइसेन्स चाहिँ निलम्बन गरिरहेको छ, त्यो निलम्बन गरेको लाई चाहिँ निलम्बन गर्नु हुँदैन, यसलाई चाहिँ पूर्वाधारको व्यवस्था छैन, सडकमा चाहिँ अहिले मोटरसाइकलको एकदमै स्पिड बढेको छ, मोटरसाइकल धेरै खपत भइरहेका छन्, यहाँ करिब 18-19 लाख काठमाडौँ उपत्यकामा मोटरसाइकल छन्, अनि मालवाहक यात्रुवाहक सबै गाडी यहाँ आउँदा यात्रुवाहक सवारी साधन पनि दिनभरि चल्न पाउँदैन, मालवाहक र यात्रुवाहकको यो व्यथा र ट्राफिकको ज्यादती र ब्याङ्कको ज्यादतीले गर्दा सवारी चल्न नसकेकै कारणले गर्दा आज चाहिँ के भन्छ भने सबै लिलामको लाइनमा बसेका छन्। मझौला र मध्यम खालका र साना खालका उद्यम व्यवसायहरू जसले एउटा बैङ्कको सपोर्टबाट आफ्ना उद्यम व्यवसाय पेसाहरू सञ्चालन गरिरहनु भएको छ, अहिले COVID-19 पछाडिको जुन देशको अर्थतन्त्र धराशायी भएको छ, त्यो धराशायी अर्थतन्त्र भएको समयमा व्यवसायीहरूले जसरी आफ्नो व्यवसायलाई पुनर्जीवन पुनर्स्थापित गर्न सकिन् नरौलोको बेलामा अहिले बैङ्कले एकतर्फी रूपमा बिना कुनै छलफल र आवश्यकता पनि नभएको समयमा पनि यो सङ्कटपूर्ण आर्थिक सङ्कटपूर्ण अवस्थामा बैङ्कले एकतर्फी रूपमा ब्याज दर बढाएको छ, जसले गर्दा तमाम हामी लाखौँ लाख व्यवसायहरू मारमा परेका छौँ, पीडामा परेका छौँ। कुनै पनि राष्ट्र समृद्ध राष्ट्र बन्नको लागि
त्यो क्षेत्रमा रहेका रोजगार प्रदायक संस्थाहरू जस जुन हामीहरू छौँ, यो राज्यको निर्माणको लागि, यो राज्यको समृद्ध राष्ट्र निर्माणको लागि, समृद्धि प्राप्तिको लागि निजी क्षेत्रको अहम भूमिका रहेको हुन्छ, जसले 65% यो देशको सरकार सञ्चालन राज्य सञ्चालनमा योगदान गरिरहेका छन्। यहाँलाई अवगत नै छ, यो क्षेत्रलाई घरसाई बनाउने, यो क्षेत्र कमजोर भयो भने आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले विदेशी पर्ने बाध्यता आउन सक्छ। यस्तो सन्देश के हुन सक्छ त, गाउँहरू खाली हुन्छन्, बजारहरू खाली हुन्छन्, नगरहरू खाली हुन्छन् र सबै मान्छेले विदेश जाने परिस्थिति सिर्जना भयो भने यो देशमा हामीले सम्पूर्ण युवा शक्तिहरू स्वदेशमै राख्न सक्ने वातावरण सिर्जना नहोला नि। हामी औद्योगिक व्यवसाय पनि विदेशको परिस्थिति अवस्था सिर्जना हुन आउँछ। यो अवस्था यदि सरकारको तर्फबाट, राज्यको तर्फबाट समाधान नगरिदिने हो भने, यसो भएको हुनाले हामी के चाहन्छौँ भने राज्यको सम्बन्धित निकायले, हामी तमाम उद्यमी व्यवसायी जो लाखौँको सङ्ख्यामा हामी छौँ, हामीले 50,00,000 रोजगारी दिइरहेका छौँ। यो 50,00,000 रोजगारी दिइन भने यस्ता खालका निजी क्षेत्रका सङ्घ संस्थाहरू, उद्यमी व्यवसायीहरू, उद्योगपतिहरू वास्तवमा धराशायी भयो भने देशको अर्थतन्त्र टिक्न सक्छ। यतिखेर हामी हाम्रो सरकारसँग आग्रह के हो भने यो क्षेत्रलाई बचाउनुहोस्, बचाउने उपायहरू खोज्नुहोस्। हामीले लिएको ऋण 8%मा लिएको ऋण हामीले प्राप्त गर्दा गर्दै 9, 10, 11, 12, 14, 15 हुँदासम्म पनि सरकार मौन बस्दा वास्तवमा हामी अत्यन्तै दुखित छौँ। न त हामी बाहिर जान सक्छौँ, न त पुँजी लिएर विदेश पलायन हुन सक्छौँ, हामीले त यही रोजगार सिर्जना गर्न सक्छौँ, यहीको आवश्यकतालाई परिपूर्ति गरिरहेका छौँ। भनेपछि यो क्षेत्रलाई बचाउने दायित्व सरकारको हो। सरकारले कुन कुन क्षेत्रमा सक्छ, सरकारी खर्च कटौती गरेर हुन्छ कि, अनावश्यक खर्चहरू कटौती गरेर हुन्छ कि, दात्री निकायसँग सहयोग लिएर हुन्छ कि, यो क्षेत्रमा लाई बचाइयो भने यसले भोलिको दिनमा आउने आर्थिक सङ्कटलाई न्यूनीकरण गर्छ। आज हामी किन व्यापार घाटा देशको वार्षिक बजेट बराबरको व्यापार घाटा बेहोरिरहेका छौँ, किनभने हामीसँग सम्भावना भएको क्षेत्रमा हामीले सही तरिकाले लगानी गर्न सक्दा, संरक्षण गर्न नसक्दा हामी अहिले परनिर्भरता बढेको छ। हामी कृषिमा आधारित कैयौँ उद्योगहरू हाम्रो अहिले बन्द हुने अवस्थामा पुगेको छ। आज पनि हामी हिजोका दिनमा हामीले कृषिजन्य सामग्री निर्यात गर्थ्यौँ भने आज चामल, दाल, अन्डा, माछा, कुखुरा, मासु हरेक चिजहरू, जबकि हामीसँग प्रशस्त मात्रामा जग्गा जमिन छ, हामी त्यो उत्पादन यही गर्न सक्छौँ। थोरै मात्र सरकारको सपोर्ट गर्यो। यतिखेर सरकारसँग हाम्रो आग्रह के हो भने हामीलाई ब्याङ्कको जुन ब्याज दर छ त्यसलाई घटाइदिउँ। हामीले अहिले तत्कालै ऋण तिर्न सक्ने अवस्था छैन, ब्याज पनि तिर्न सक्ने अवस्था छैन। यतिखेर वास्तवमा हामी मर्नुभन्दा बौलाउने निको भने जस्तो अवस्थामा पुगेको छ। त्यस कारणले गर्दाखेरि साना व्यवसायी जसको नियत राम्रो छ, उसले रेगुलर राम्रो काम गरिरहेको छ, उसले ब्याङ्कलाई सामा ब्याज बुझाइरहेको छ भने अहिलेको अवस्थामा बुझाउन नसकेको कारण भनेको अहिलेको देशको वर्तमान परिस्थिति, अन्तर्राष्ट्रिय स्तरमा यो समस्याहरू देखिएको छ र साह्रै युक्रेनको लडाइँले पनि त्यो असर पारेको छ। त्यस कारणले गर्दा अहिले हामीलाई ब्याजमा केही छुट गरिदेऊ, हाम्रो पुँजी कमी गरे, जस्तै हाम्रो रिसेड्युलिङलाई कम्तीमा पनि 1 वर्षको सामेल गरिदेऊ, यो 2 महिना, 4 महिना, 1 महिना त्यो छुट दिएर हामी तिर्न सक्ने अवस्थामा छैन। यदि तातो युवाको रिस उठ्यो, यो सङ्घर्ष किन गर्दैछौँ भने हामी व्यापार व्यवसायले यो सङ्घर्ष किन गरेका छौँ भने बाँच्नको लागि सङ्घर्ष गरे, हामीले कमाउनको लागि सङ्घर्ष गर्न खोजेको छैन। मैले पत्रकारितले यो कुरा बुझ्न जरुरी छ, पहिला सुरु हामी बाँच्नलाई सङ्घर्ष गर्दैछौँ। आज जुन ब्याङ्क ब्याजको जुन ज्यादती छ, यो ज्यादती भनेको अत्यन्त दयनीय स्थितिमा पुगिसकेको छ। हिजो 6% दिएको लोन चाहिँ आज तपाईँको 18%सम्म पुर्याउने स्थिति बनाएको छ। यो कसरी बन्द गयो, किन यसरी यो 2-4 जना, 5-7 जनाको मात्रले गर्दाखेरि यो स्थिति किन बन्द गयो? हामीले गर्ने वातावरण यो देशमा बन्छ कि बन्दैन, कि हामी जस्ता युवा पुस्ता चाहिँ जहिले पलायन हुन जानुपर्ने अवस्था रहन्छ? हामी प्रविधिको युगको व्यापार गर्ने व्यक्तित्व, नेपाल मूल व्यवसाय महासङ्घ भनेको प्रविधिको युगको व्यापार गर्छ। हामीले नयाँ नयाँ चिजको रिसर्च गर्छौँ, नयाँ नयाँ चिजको टेक्नोलोजी भित्राउँछौँ, त्यो चिजको व्यापार व्यवसाय गर्ने एउटा भातृ संस्था सङ्गठन, यसले हरेक सेक्टरमा एउटा तपाईँलाई एउटा आवाज के दिन जरुरी छ भने हामी नयाँ प्रविधि भित्राउनलाई एउटा मौका सीमित बनाइदिइसकेका छौँ। अहिले टिभी जस्ता चिजहरू पलायन गरेर गइसके, कम्प्युटर जस्तो चिजहरू पलायन गरेको अवस्था बनाइसक्यो एउटा मोबाइलले। अहिले तपाईँले एउटा मोबाइलबाट संसार चिज सबै कुराहरू गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हजुरलाई सरकारसँग एउटा आवाज के पुर्याइदिनुहोस् भने यो संयुक्त कार्यक्रममा मोबाइल व्यवसाय महासङ्घले एकदमै एकमतता जनाएर साथ र समर्थन दिने बाचा गर्दै र भोलिका आउँदा युवा पुस्तालाई गरिखाने वातावरण बनोस्, सम्पूर्ण व्यवसायहरू हाम्रा मोबाइलका व्यवसायहरू व्यवसाय गरेर वातावरण बनोस्,
भने एउटा मेरो छोटो र साधारण तर्क दिदै यहाँ एउटा बिदा हुन चाहन्छु धन्यवाद जग्गा खरिद गर्दा होस् अरु केही व्यापार व्यवसाय गर्दा होस् हामीले ऋण लिएर मात्र हामी काम गर्न सक्छौ त्यो ऋणमा इन्डियाले 8-9% को ब्याज जब 18% पुर्याए तब हामीहरू निराश छौ व्यापार व्यवसायहरू बन्द गर्नुपर्ने स्थिति छ हामी सम्पूर्ण व्यवसायी साथीहरू प्रेम आचार्य हुनलाई हामीलाई त्यति गाह्रो नहोला भन्न सकिन्न हामी सम्पूर्ण प्रेम आचार्य हुन सक्छौँ हाम्रो सम्पूर्ण व्यवसायहरूको कारणले गर्दाखेरि त्यो कारण के हो भने ब्याङ्कको चर्को ब्याजले गर्दा हो ब्याङ्क पत्रकार मित्रहरू तपाईँहरूले यो पनि लेख्न जरुर छ कि तपाईँले आफ्नो हेडलाइनमा यदि हामी व्यापारी मात्रै होइन घर बनाउने जो जनताहरू हुनुहुन्छ अघि नै मैले भने तपाईँहरू पनि पत्रकार मित्रहरूको पनि केही ब्याङ्कमा लोन होला तर त्यो लोन तपाईँहरूको आज 9% को ब्याज 18% पुगेको छ यो तपाईँहरूले मार्न परेको कुरा हो यो बिरालोको का घाँटीमा कसले घन्टी बाँध्छ भन्ने मात्र यो आन्दोलन हाम्रो नरेश कटल महासङ्घको पूर्व अध्यक्षले गर्दै हुनुहुन्छ त्यसले गर्दा सम्पूर्ण व्यापारी व्यवसायी र तपाईँहरू पत्रकार मित्रहरूले पनि यो कुरा बाहिर ल्याउन जरुर देखिएको छ अहिले यो आर्थिक मन्दी भएकै कारणले मात्र यो बैङ्कहरूले ब्याज बढाएको होइन सहकारीलाई चाहिँ नीति नियम लाग्ने सरकारको तर बैङ्कहरूले किन नलाग्ने यो तपाईँहरूले प्रश्न गर्नु जरुर छ सहकारीहरूले 14.75-16 ब्याज लिइरहेको छ त्यो पहिलादेखि नै लिइरहेको ब्याज हो तर बैङ्कले 8-9% दिएको ब्याज 18% कसरी पुर्यायो भनेर तपाईँहरूले प्रश्न गर्नुपर्छ पत्रकार मित्रहरू यो देशको खम्बा भनेको तपाईँहरू पत्रकार मित्रहरू यो देशको आर्थिक उन्नतिको लागि तपाईँहरू पत्रकार मित्रहरूको धेरै यसमा भूमिका छ म भन्न चाहन्छु त्यसले गर्दाखेरि यो बैङ्कको चर्को ब्याजको ज्यादती विरुद्ध तपाईँ हामी अब सङ्घर्षमा उत्रिनु बाहेक केही छैन नेपाल राष्ट्र बैङ्कले सहकारीहरूमा अन्य फाइनेन्स कम्पनीहरूमा चाहिँ उनीहरूको नीति नियम लागू हुने बैङ्क कर्गको बैङ्कमा किन लागू नहुने यो प्रश्न गर्न तपाईँहरूले जरुर छ यो हामीले व्यापार व्यवसायहरूले पनि प्रश्न गरिरहेका छौँ यो प्रश्नमा तपाईँ पत्रकार मित्रहरू पनि ठुलो हात छ यसमा यो तपाईँहरूले आफ्नो मिडिया मार्फत यो कुराहरू अगाडि ल्याइदिनु भयो भने केही सहज हुन्छ यो व्यापार व्यवसायलाई सहज हुनु भनेको सम्पूर्ण देशमा रहेको नागरिकलाई उद्योगी व्यवसायलाई यो सजिलो हुनु हो अहिले ब्याङ्कको चर्को ब्याज विरुद्ध सम्पूर्ण उद्योगी व्यवसाय लागिरहेको बेला अहिले सरकारले कानमा तेल हालेर बसिरहेको छ यो पत्रकार सम्मेलन मार्फत म के पनि भन्न चाहन्छु भने यो सम्मेलन पत्रकार सम्मेलन पछाडि जुन तपाईँहरूले हेडलाइन न्युज ल्याउनुहुन्छ त्यसले गर्दाखेरि त्यो न्युज पढेर सरकारले हामीसँग बात त गरोस् 10 लाखको जमिन छ भने 2 लाख रुपियाँ उसले चाहिँ 2 लाख रुपियाँ उसले चाहिँ लोन लिएको छ भने त्यो 10 लाखको जमिनै सबै चाहिँ उसले 35 दिने सूचनामा उसको उसले छोड्नुपर्ने एलिमिनेट गरिएको छ यस्तो हुनु भएन यो ज्यादती हो यो अन्याय हो आज सरकारले सुपर मसी समस्याको लागि अरबौँ रुपियाँ खर्च गरेर सुपर मसी आयोग गठन गरिरहेको छ भूमि आयोग गठन गरिरहेको छ तर एकातर्फ त्यस्तो राज्यको नीति छ भने अर्कोतर्फ राज्यले ब्याङ्कले दिनानुदिन हजारौँ मान्छेहरूलाई सुकुम्बा चाहिँ बनाउने छ यो कहाँको न्याय हो कुन देशको यो नियम कानुन हो यो हजारौँ मान्छेलाई उसको जमिन जथा सम्पूर्ण जथा चाहिँ उसले चाहिँ लिलाम मिल्दो रहेछ यो कुरालाई हामीले वृन्दहरू उठाउँछौँ जबसम्म हाम्रो मागहरू पुरा हुँदैनन् तबसम्म हामी उठिरहन्छौँ जबसम्म हाम्रो कुराहरू सरकारले सुनेन राज्यले सुनेन तबसम्म हामी लागिरहन्छौँ हाम्रो जमातलाई हाम्रो यसलाई चाहिँ यो चाहिँ हाम्रा यतिकै महासङ्घलाई देशभरका संस्थाहरूलाई यसलाई अब अवलम्बन गर्यो भने सरकारले यसको कुरा चाहिँ यसको चाहिँ अवमूल्य सरकारले चुनाउनु पर्ने हुन्छ यस कारण हामी यहाँहरूसँग भन्न चाहन्छौँ कि सबै सबै हाम्रा मागहरू तुरन्त छिटोभन्दा छिटो सरकारले बोलाएर समर्थन गरोस् हाम्रा माग पुरा हुन् भन्ने कुरा त यहाँ पूर्वको साथी धेरै बोल्नु भएको छ म धेरै कुरा दोहोऱ्याउन चाहन्न हाम्रो सहयोग नै बोल्न पाएको छ यति भन्दै मेरो आफ्नो भनेर यहाँ टुटेको छु धन्यवाद नमस्कार केही मान्छेहरूले तिनै मान्छे हुन् ब्याङ्क चलाउने तिनै मान्छे हुन् चाहिँ उद्योग चलाउने तिनै मान्छेहरूले चाहिँ अहिले लघु वित्त संस्थाहरू र विभिन्न चाहिँ इन्सुरेन्स कम्पनीहरू पनि तिनै मान्छेहरूले सञ्चालन गरिरहेका छन् निश्चित रूपमा हाम्रो मुलुकमा अहिलेको त्यो सबै सञ्चालन गर्नेहरू थोरै मात्रै मान्छे छन् ती नेपाली मुलुकका मान्छेहरू छैनन्
यो स्पष्ट यहाँले जान्नुपर्छ नि यहाँको कलमले न होइन भत्कराइकन नकामिकन यहाँले लेख्नुपर्छ। अब राजनीतिक दलका शीर्ष नेताहरूले मन्त्रालयमा मन्त्री पदमा आसन ग्रहण गरेका सबै मन्त्रीज्यूहरूले पनि यो स्पष्टरूपमा भाषामा निकाल्नुपर्छ। त्यस कारण आज हामी नेपाल राष्ट्रिय व्यवसायी महासङ्घ लगायत आज 38 सङ्गठनहरूसँग आबद्ध हुनुहुन्छ र 8-9 महासङ्घहरू यसमा आबद्ध हुनुहुन्छ र 4-5 महासङ्घहरूको अहिले पनि चिठी र अहिले पनि चाहिँ फोन म्यासेजहरू आइरहेको छ। यसको आन्दोलनको नेतृत्व अब तपाईँहरूले गरिदिनुपर्छ, अगाडि बढाउनुपर्छ भनेर त्यसैभरि चाहिँ छलफल आइरहेको छ। अब मैले यो आजभन्दा करिब हामीले केही हप्ता अगाडि नेपाल राष्ट्रिय व्यवसायी महासङ्घको आन्दोलन एक खालको चाहिँ माइतीघर मण्डलामा हामीले गऱ्यौँ। त्यहाँ हामीले सबै मान्छेहरू उत्रेर आन्दोलन गरिरहँदाखेरि सरकारको कुनै पनि निकाय र कसैले पनि यसलाई यसको चाहिँ सम्बोधन गर्न चाहेन, व्यवस्था गरिरह्यो र यसलाई चाहिँ हेला र होचोको रूपमा लिएर गयो। किनभने एक खालको उद्योग र व्यवसायमा रहेको सिन्डिकेटको त्यो सिन्डिकेटले गर्दाखेरि त्यहाँ रहेका मान्छेहरू लबिङ गर्छन्, ती मान्छेहरूले त्यहाँ चाहिँ नजान अथवा त्यस्तो खालको कुरा समाधान नगर्न भनेर चाहिँ त्यो आवाज निकालिसकेपछि त्यसलाई व्यवस्था गरियो। तर आज यो व्यवस्थालाई फेरि हामीले चाहिँ सबै महासङ्घ सबै सङ्गठनहरूलाई बोलाएर छलफल पछाडि आज हामी फेरि अर्को चरणको कार्यक्रम घोषणा गर्न हामी बाध्य भएका छौँ। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, हाम्रो फागुन 5 गते विशेष गरेर फागुन 5 गते यहाँहरूले यसलाई चाहिँ रिपोर्ट गरिदिनु होला। फागुन 5 गते हाम्रा विभिन्न ठाउँहरूबाट आआफ्ना क्षेत्रबाट यातायातका क्षेत्रबाट मजदुरका क्षेत्रबाट उद्योगिक व्यवसायहरूका क्षेत्रबाट विभिन्न आफ्ना सङ्गठनका एरियाहरूबाट चाहिँ आफ्नो ब्यानरसहित एउटा चाहिँ विशाल जुलुस सहित चाहिँ हामी माइतीघर मण्डलामा उपस्थित हुन्छौँ र माइतीघर मण्डलामा हामी त्यहाँ कम्तीमा चाहिँ हामी 1 बजे त्यहाँ उपस्थित हुन्छौँ र त्यहाँबाट हाम्रो रेलीसहित हामी बानेश्वरतर्फ हामी लाग्छौँ र हामी शान्तिपूर्ण ढङ्गले हामी कुनै अराजक गर्न चाहँदैनौँ, शान्तिपूर्ण ढङ्गले हामी बानेश्वरमा गएर धर्ना बस्छौँ। त्यहाँ हामी हाम्रा कार्यक्रमका चाहिँ वक्ताहरू त्यहाँ चाहिँ गर्नुहुन्छ र यसमा देशैभरिका चाहिँ सङ्गठनहरूले चाहिँ सँगसँगै प्रेस विज्ञप्ति जारी गर्नुहुन्छ, हाम्रा त्यहाँ चाहिँ त्यो हुन्छ। त्यो दिनसम्म पनि नेपाल सरकारले सम्बन्धित निकायले सम्बन्धित सबै पक्षहरूले यी कुराहरूलाई यी हाम्रा मागहरूलाई सम्बोधन नगरे हामी 2-3 कामहरू गर्छौँ। पहिलो भनेको ब्याङ्कहरूको र वित्तीय क्षेत्रको जति पनि कारोबार चाहिँ बन्द गर्छौँ, ब्याङ्कको कारोबार बन्द गर्छौँ। यहाँले सुने हुन्छ, तपाईँ स्पष्ट भए हुन्छ हामी पनि काम गर्न सक्छौँ। यो नेपाल चाहिँ राष्ट्र ब्याङ्कले यसको ग्यारेन्टी लिनुपर्छ। हामी आन्तरिक रूपमा काम गरेर ब्याङ्करहरूसँग हामी कारोबार बन्द गरिदिन्छौँ, पहिलो हामी त्यसो गर्छौँ। दोस्रो भनेको हाम्रो उद्योगमा रहेका हाम्रो चाहिँ सटरहरू रहेका हाम्रा तमाम चाहिँ प्रतिष्ठानमा रहेका चाबी र ताला हामी नेपाल सरकारको हामी कुनै पनि स्थानमा लगेर बुझाइदिन्छौँ। लु अब तपाईँहरूले गरिखानुहोस्, किनभने हामीलाई सुकुम्बासी बनाउन तपाईँहरू लागि पर्नु हो। तपाईँहरूले कहिले त्यतातिर त्यो दिशातिर तपाईँहरूको ध्यान गएन। अब उद्योगी र व्यवसायी व्यापारीहरू सुकुम्बासी बन्न ग्यारेन्टी भइसकेपछि अब हामीसँग केही रहेन, ताला चाबी तपाईँहरू जिम्मा लिनुहोस् भनेर ताला चाबी हामी बुझाइदिन्छौँ। र हामीसँग केही रहँदैन, हामी ताला चाबी बुझाइदिन्छौँ, ब्याङ्कसँग कारोबार बन्द गरिदिन्छौँ, त्यस पछाडि ठप्प भएर हामी एक ठाउँ बस्छौँ। अब तपाईँहरू चलाउनुहोस्, ब्याङ्कले उद्योग चलाओस्, ब्याङ्कले नै चलाओस् सबै, ब्याङ्कहरूले वित्तीय क्षेत्र पनि सङ्घर्ष। अहिले मैले ठाउँ ठाउँमा हेरिरहेको छु लघुवित्त संस्थाहरूले चाहिँ तमाम नेपाली जनताका नेपाली महिला दिदीबहिनीहरूलाई ठगिरहेको र ठाउँ ठाउँबाट चाहिँ आन्दोलन उठाएको मैले देखिरहेको छु। त्यस कारणले हामीले त्योसम्म हकसम्म गर्छौँ, त्यस पछाडि पनि भएन भने अन्तिममा काहीँ प्रेमाचार्य त बनाउनु आएको होइन हामीलाई, हामी पनि त्यस क्षेत्रसम्म पुग्ने बाध्य नबनाइयोस्, तत्काल यी मागहरू सम्बोधन गरियोस्, होइन भने हामी अन्तिम चरणसम्मको लडाइँ हामी लड्छौँ। त्यसको 1 हप्ता सबैतिर आइसकेको छ। मैले यहाँहरूलाई फेरि पनि जानकारी गराउन चाहन्छु, अहिले विगत लामो समयदेखिको जुन खालको चलखेल भयो उद्योगी र व्यापारी व्यवसाय मार्फत कसैले पनि सम्बोधन गर्ने जमर्को गरिएन। उद्योग र व्यापारी व्यवसाय भन्ने बित्तिकै सबैलाई राजनीतिक दलका शीर्ष नेताहरूलाई राजनीतिक सांसदहरूलाई एलर्जी हुन्छ, उहाँहरूलाई उद्योग भनेपछि एलर्जी हुन्छ। सोझो ढङ्गले चाहिँ कमाइ खान ठाउँ ठाउँबाट चाहिँ कमाइ खान बानी भएकाहरूलाई उद्योग कसरी सञ्चालन हुन्छ म तपाईँहरूलाई आग्रह गर्छु। तपाईँ राजनीतिक दलहरूलाई तपाईँहरूले एउटा उद्योग सञ्चालन गरेर देखाउनुहोस्, 12 घन्टा कुनै सटरमा बसेर देखाउनुहोस्। तपाईँ हावाका भरमा चाहिने दुनियाँलाई चार्दै हावाभरि गफ सार्दै हिँड्ने अनि तपाईँले उठाएका विषयवस्तु नउठाउने, तपाईँहरूको अहिलेको यो विषयवस्तुलाई संसद भवनमा आज यही विषयवस्तुलाई संसद भवनले यसलाई जुन उठाउनु पर्नेछ। हावाका गफ छार्दै त्यहाँ हारा यही गरेर बसेर तपाईँलाई पठाएको होइन, जनप्रतिनिधि पठाएको होइन, उद्योग धन्दा र कारखाना सबै बन्द छन्। हाम्रा युवाहरू दक्ष जनशक्ति युवाहरू पलायन भइसकेका छन्, मुलुकमा अब केही पनि रहेको छैन, स्थिति नाजुक बनेका बेलामा तपाईँले बोल्न पर्ने संसद भवनमा कडाभन्दा कडा आवाज निकाल्न पर्ने। तपाईँ सांसदज्यूहरूलाई यहाँबाट म आग्रह गर्छु, तपाईँले संसद भवनमा आवाज उठाउनुहोस्, त्यहाँ
गएर तपाईँ परिमार्जन गरेर झार्नुहोस् होइन भने अब हजारौँ उद्योगी र व्यवसायीहरूले आत्महत्या गरेको तपाईँ देख्न चाहनुहुन्छ भने तपाईँ हेर्नुहोस् रुटुलु बसेर, किनभने व्यापारी र व्यवसायी उद्योगीलाई हेर्ने दृष्टिकोण तपाईँको फरक छ। त्यसो भएको हुनाले तपाईँले समन्वित भएर चाहिँ तपाईँले यो आवाजहरू बुलन्द गर्नुहोस्, उठाउनुहोस्, हाम्रा मागहरू सम्बोधन गर्नुहोस्। होइन भने अब हामीले आन्दोलनका कुरा त भनिहाले, देशैभरिबाट एक खालको एउटा चाहिँ आगो ज्वालामुखी भएर आन्दोलनको आदि गरिरहन्छ। यसमा फेरि कुनै संख्या नलागोस्, हामी कुनै राजनीतिक दलका भरोटे होइनन्, कुनै राजनीतिक दलले चाहिँ हामीलाई अडा पनि होइन। निश्चित रूपमा हामीले गरिखाना पाउनुपर्छ भने अधिकारका साथ हामी उत्रेका हौँ, त्यही भएर उत्रिन्छ। हामी कुनै संसद बन्नलाई, कुनै मन्त्री बन्नलाई, वा हामीले चाहिँ कुनै त्यहाँ चाहिँ राज्य प्राप्ति गर्नको लागि हामी होइन, हामीले उद्योगी उद्योग सञ्चालन गर्न पाउनुपर्छ, सटर सहर जग्गा चल सञ्चालन गर्न पाउनुपर्छ भनेर हामीले गरेका हौँ। र हामीसँग अहिले मुद्दाहरू इस्युहरू यातायात क्षेत्रका छुट्टै छन्, पर्यटनका छुट्टै छन्, हाम्रा छुट्टै छन्। हजारौँ समस्याका बिचमा हामी सङ्घर्ष गरिरहेका उद्योगी व्यवसायीहरूलाई सहज ढङ्गले काम गर्न, सहज ढङ्गले चाहिँ काम गरिखाने माहौल सृजना गरियोस्।